Welcome to my channel. Sabailai namaskar. Fabulous. Jojolapa. Dasirile. Ra aaja yo choto sano video banauna bhairheko chu. Ra sabaile comment share like subscribe gardinu huna anurodh gardachu. Thank you. Tapailai kasto lagcha feedback pani dinu hola. Ra aaja chai euta parivarik bhraman. Ekjana hamrai afanta nini birami hununcha Darjeeling ma ra Darjeeling tarfa gairaheko chhau ra yo chai mirik dekhi Darjeeling jane main road highway ho national highway kei ber pasat yani ra mirik ko euta prakhyat Tea Garden, Herbal Tea Garden, go factory near me. I am going to go soon. Somebody, all of them go to the Nola. I am Herbal Tea Garden factory. So there is a logi. Nirman bhayeko thiyo hai yesko factory ko front side front view ho yo ra yaha bata chai Mogalsong Pokhrebung Valley yaha bata dekhna sakinchha ra as din pani ekdamai weather sumadhur bhayeko chha hai weather le pani sath dirheko chha sabai lai ra as aitabar ko din Mirik ma hat lagne din pani ho hai mirik sangsangai dudhiya ma pani hat lagne garcha yani ra mirik kshetra bhitra ra yo chai hamile right turn garyau hai aaja Darjeeling janu chai malai lagcha alikati chaado chai yo bato huna sakcha jasto lagcha mero experience ma chai hai yo chai yaha bata chai hami sidhai gayau bhane tala एउटा टुरिज्म स्पॉट पर्यटन केन्द्र पर्यटन स्थल पहिला चाहिँ हामी राङबाङ खोला भन्थ्यौ है राङबाङ खोला भन्थ्यौ त्यसलाई चाहिँ अहिले अर्को नामकरण पनि गरिएको छ है जसलाई तामाकोसी जो पर्यटन क्षेत्रमा अहिलेको समयमा चाहिँ एकदमै प्रख्यात छ है जो पनि आउन चाहने हुनेहरुले चाहना इच्छा हुनेहरुले त्यहाँ नि आए चाहिँ एकदमै तपाईहरुले राम्रो एन्टरटेनमेन्ट पाउन गर्न सक्नु हुनेछ पोखरीबङ यहाँ नि अलिकति बाटो हुन्छ बाटो ठाउँ ठाउँमा हल्का बिग्रेको पनि जस्तो लाग्यो बिग्रेको रहेछ Iya, no ya, kapan ini deh, boh. Kami perayaannya usus ya, soga. Alih kita sama ya, pamlu kita kan, ini gumlok nih, di ya itu tambah kursi mau usus. Jun tambah kursi sih, ekdamnya ramro. Homestays, organic available, soai. Cheap and best. Fresh organic makan pina, swimming pool, orang tuh facility dia ni rasa. Tapi lah, itu baru dia ni rasa. Kayak din, bos apa nih? Sokno huncha hai ekdamai ramro ramro homestays haru chha tyanira ra jastai prakhyat homestay haru hamro river valley homestay khushi farm house sunakhari homestay jasko proprietor haru hamisanga ekdamai abaddha chha hai especially ma sanga ta ekdamai hamro paryavarik sambandha pani chha waharu sanga ra tyanira tapai harule नेटमा है सुनाखरी होमस्टे रिभर भ्याली होमस्टे खुसी फार्म हाउस र अन्य थुप्रै थुप्रै छ त्यो होमस्टेजतिर तपाईँहरू बस्न सक्नुहुन्छ र यो चाहिँ मिरिकको लोवर डिभिजनै भनौँ एलडी थर्बु टी गार्डनको लोवर डिभिजन क्षेत्र हो है यही नै हो पोखरेबुङ पनि यहाँबाट पुग्न सक्छौँ हामी पोखरेबुङबाट फेरि सिधै हामी Darjeeling
पनि जान सक्छौँ है। तपाईँहरू सिधै जो पनि मिरिक भ्रमण गर्नुहुन्छ, दार्जिलिङ त प्रायः प्रायः अब जो आउनुहुन्छ कतिलाई थाहा छैन कि यहाँबाट दार्जिलिङ पुग्छ भन्ने, यहाँबाट चाहिँ भाइया पोख्रेबुङ यहाँनिर एकछिन घुमघाम गरेर तपाईँहरू पोख्रेबुङ जान सक्नुहुन्छ। र थ्याङ्क यू वान्स अगेन, भिडियो हेरेर तपाईँहरू सबैजनाले सब्सक्राइब लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है। थ्याङ्क यू सो मच, वेलकम टु माई युट्युब च्यानल, सबैलाई नमस्कार। जोजो लपा फेब्लो दासिडेले राजा हामी जनामा बिरामीहरूमा हामी दार्जिलिङ गइरहेका छौँ र एक्चुली यो चाहिँ दार्जिलिङको रुट होइन, यो चाहिँ तपाईँको भाया दार्जिलिङ पोख्रेबुङ भाया पोख्रेबुङको बाटो हो है, जुन यो बाटोबाट चाहिँ कनेक्टिङ चाहिँ तल राङबाङ तामापोसी भनिन्छ है, एकदमै सुन्दर पर्यटन केन्द्र हो र यहाँनिर धेरै टुरिस्टहरू धेरै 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 गेस्टहरू देश प्रदेशबाट भारतभरिबाट नै यहाँनिर यसको अवलोकन हेर्न यसको ब्युटी यसको सुन्दरता हेर्न यहाँनिर आउने गर्छ है। यो 12 महिना नै चल्ने पर्यटन स्थल हो है राङबाङ तामाकोसी पर्यटन केन्द्र, र यहाँनिर धेरै होमस्टेजहरू छ है जो चाहिँ एकदमै सुविधाजनक छ, जहाँ चाहिँ तपाईँहरू रनिङ वाटर 24 घन्टा एभाइलेबल त्यहाँनिर उपलब्ध छ, सँगैमा साथसाथमा नजिकैमा होमस्टेको नजिकैतिर नजिकैमा रनिङ के भन्छ रिभर पनि त्यहाँनिर छ, रिभर साइडको अवलोकन पनि हामी गर्न सक्छौँ। र यो चाहिँ यहाँबाट चाहिँ मैले अलिकति गाडी स्लो गरेँ, यहाँबाट देख्ने तल गाउँहरू चाहिँ यो चाहिँ मगरजुङ भनिन्छ यसलाई, र यो पारी चाहिँ सम्पूर्ण टी गार्डन हो है। र यदि तपाईँहरू पहिले नै आउनुभएको छ भने पनि एकपल्ट यो भिडियोलाई तपाईँहरूले हेरिदिनु होला, र आउनुभएको छैन भने तपाईँहरू दार्जिलिङ आउँदाखेरि भाया सिलगढी भाया मिरिक आउँदाखेरि तपाईँहरू डाइरेक्ट जानुहुन्छ पशुपतिहरू भएर, एउटा त्यो हाइवे भयो है, यो चाहिँ तपाईँको तपाईँहरू यहाँबाट बाइपास भएर थर्बु फ्याक्ट्रीको अलिकति मुनितिर एउटा थर्बु चेकपोस्ट भनिन्छ, त्यहाँबाट तपाईँहरूले ओह्रालो आउँदाखेरि चाहिँ राइट टर्न गरेर तामापोसी त्यहाँनिर लेखिएको पनि छ बोर्ड, तपाईँहरू त्यहाँबाट ओह्रालो आउनु सक्नुहुन्छ है। बाटो पनि एक किसिम राम्रै छ, तपाईँहरूलाई मोटामोटी नयाँ ड्राइभर हुनुहुन्छ भने है ड्राइभिङ गर्ने चालक चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँ फर्स्ट टाइम यो बाटो आउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म्याक्सिमम् 20 मिनट्स मोरलेस 20 मिनट्स तपाईँहरूलाई लाग्छ जस्तो मलाई लाग्छ है। र यो देख्दै गरेको चाहिँ तपाईँको यो रुट बाटो पनि तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ, बाटो कस्तो छ देखौँ, र एकदमै राम्रो है यहाँको वातावरण, र आज दिन पनि एकदमै राम्रो क्लियर छ है, दृश्यहरू पनि, यो चाहिँ बाटोमा देखिने सेडहरू, यो टी गार्डन एरिया हो, यहाँ चाहिँ यो सेडहरूमा चाहिँ तपाईँको यो सेडमा चाहिँ दिउँसो टी गार्डन वर्कर्सहरूले चाहिँ लन्च लिएर घरबाट आएको हुन्छ है, उहाँहरूले चाहिँ यो सेडतिर बसेर उहाँहरूले दिउँसोको टिफिन उहाँहरूको दिउँसोको लन्च उहाँहरूले लिनुहुन्छ है, त्यो सेडहरू बनाएको छ। र यो सबै देख्दै गरेको पल्लो भ्याली है, यो चाहिँ कुन जग्गा, यो थर्मु नै पर्छ है, यहाँदेखि उता गोपालधारा पनि हो, एड जोइनिङ गोपालधारा टी गार्डन पनि हो, यसको जस्ट मुनि चाहिँ गोपालधारा फ्याक्ट्री, तपाईँहरूले यो बाटोको छेउमा त छैन तर तपाईँहरू त्यहाँ पनि जानु सक्नुहुन्छ गोपालधारा टी गार्डन पनि। त्यो पारी देख्दै गरेको बाटो चाहिँ त्यो पिएनजिएसवाई बाटो हो ठुलो, त्यहाँबाट पनि तपाईँहरू उकालो त्यो बाटो जाँदा चाहिँ तपाईँहरू गोपालधारा गाउँ भएर है गोपालधारा टी गार्डन भएर तपाईँहरू पशुपति मिरिक
त्यहाँबाट पनि तपाईँहरू दार्जिलिङ जान सक्नुहुन्छ। र हामी अब आउनै आँट्यौँ है, अब मोटामोटी हामीलाई 10 to 15 minutes मोटामोटी लाग्छ तल त्यो पर्यटन स्थल पुग्नको निम्ति। अब यहाँ पारी देख्दै गरेको पनि टी गार्डन हो, मगरसुङ टी गार्डन, त्यसको छेउमा साङमा टी गार्डन पनि हो है, त्यो छेउमा नागरी टी गार्डन पनि हो, त्यहाँनिर मलट सम्रीपानी भन्ने स्थानहरू भेट्न सकिन्छ, सेलेङबुङ चामुङ भन्ने जति पनि जग्गाहरू छ त्यो जग्गा चाहिँ यहाँनिर यो खिच्नु पर्थ्यो, यो क्षेत्रमा पर्छ है, पोखेबुङ क्षेत्रमा। यो पारी पनि जति गाउँ देख्दैछ है, अहिले त एकदमै भिडभाड भयो यसको, यो क्षेत्रको सुन्दरताले देख्दाखेरि को कारण चाहिँ यहाँनिर मानिसहरूले एकदमै नयाँ नयाँ होमस्टेजहरू है, एकदम फुल फ्लेजेड फेसिलिटी भएको विथ स्विमिङ पुल है, यहाँ चाहिँ अब रिभर पनि छ है, राङमाङ रिभर, राङमाङ खोला, त्यहाँ पनि तपाईँहरू स्विमिङ गर्न मजा लिन तपाईँहरू यहाँ पनि जान सक्नुहुन्छ। र यहाँबाट चाहिँ अब दृश्य देख्दैछ पारी तामाकोसी पर्यटन केन्द्र, यो देख्नुहुन्छ त्यो एउटा स्विमिङ पुल हो, अहिले त्यसको सरसफाइको कारण चाहिँ त्यसलाई अहिले अलिकति ड्राई गरिएको छ है, त्यो सफाइ हुँदै रहेछ अहिले, यहाँबाट पनि देख्न सक्छौँ हामी। यहाँ चाहिँ तपाईँहरू आउँदाखेरि सानो गियर 3 नम्बर गियरमा चाहिँ हिँड्नु हुँदैन है, किनभने यहाँ अलिकति यो बाटो चाहिँ मा चाहिँ अलिकति कसियस ड्राइभिङको आवश्यक छ, यहाँनिर तपाईँहरू 2 नम्बर ठाउँ ठाउँमा अलिकति तपाईँहरूलाई असुविधा लाग्यो भने 1 नम्बर गियरमा तपाईँहरू हिँड्नुपर्छ है। जति मैले मेरो एक्सपिरियन्स तपाईँहरूलाई जनाएको हो, मैले यो मेरो फर्स्ट ड्राइभिङ मैले सिकेर चाहिँ फर्स्ट एकजना साथीलाई लिएर चाहिँ म यो बाटो आउँदाखेरि मुटु कामेको थियो काम्नु चाहिँ, तर अहिले एकदमै सजिलो भएको छ है, सुरु सुरुमा सबैलाई त्यस्तै हुन्छ। र हामी आउनै लाग्यौँ है, यो सुन्दर पवित्र स्थल पनि हो, यहाँनिर धार्मिक माता पाथिभरा देवीको तपाईँहरूले दर्शन पनि गर्न सक्नुहुन्छ है यहाँनिर। सबैलाई नमस्कार, जोजो लप्पा फ्याबुलो दासीले, र यो चाहिँ मिरिक क्षेत्रको एकदमै प्रख्यात पर्यटन स्थल तामाकोसी राङमाङ पर्यटन स्थल हो, यहाँनिर देश विदेशभरिका टुरिस्टहरू यहाँनिर आउने गर्छ है, यहाँनिर यी नयाँ सञ्चालन गरिएको यो होमस्टे अर्ग्यानिक फार्म स्टे राङमाङ तामाकोसी टुक्रे, यहाँ फोन नम्बर पनि दिएको रहेछ है। र यहाँबाट चाहिँ हामी पोख्रेबुङ, अहिले हामी विशेष गरी दार्जिलिङ जाँदैछौँ है विशेष काम लिएर, र यहाँबाट पनि हामी मिरिकबाट भाय यो राङमाङ तामाकोसी टुक्रे भाय भएर चाहिँ हामी दार्जिलिङ जान सक्छौँ, पोख्रेबुङ जान सक्छौँ। र यो यतापट्टि यो फेन्सिङ गरिएको चाहिँ भित्रपट्टि चाहिँ एकदमै राम्रो सुन्दर होमस्टे छ यहाँनिर है, यहाँनिर छेउमा एकदम स्वच्छ पानी रिभर साइड पनि छ, यहाँ रिभर पनि छ है, राङमाङ रिभर, एकदमै चिसो आइस जस्तै चिसो छ यो, यहाँनिर अहिले राङमाङ रिभर, र यो देब्रेतर्फ पनि एउटा सुन्दर होमस्टे छ है, फार्म हाउस छ यहाँनिर, र यहाँनिर देश विदेशका टुरिस्टहरू आउने गर्छ है, यो फेन्सिङ गरेकोले अलिकति अदृश्य होला, तपाईँहरू आएर भित्र बसेर तपाईँहरूले यसको अवलोकन गर्न सक्नुहुन्छ, यहाँनिर एकदमै राम्रो अर्ग्यानिक खानेकुरोहरू है सबै उपलब्ध यहाँनिर छ। र यसरी सिलगढी जाने गाडीहरू पनि पोख्रेबुङको गाडीहरू पनि यहाँबाट जाने गर्छ है, बाटो भएर बाटो पनि एकदमै राम्रो छ। र यो चाहिँ ब्याम्बु ब्रिज है, यसरी
target di bisnis lah. Iya pasti. Developing area, ya di blok itu dia. Baik, demi ramro, swasta wadawaran saya ni lah. Yang ini baik demi peaceful. Kalau baru jadi, yo jaga orang baik. Kau soi nama ni, kalau baru ya, kita nak kunci. Yang ini ramai orang noya. Obviously, kalau baru dia belum sokong insa. Noya ini, yo tak. Muda muda yo tak suruh mai. Yo obviously, baca yo cipta ko alih kiri. Nama puni cawale ko, ay. Yo obviously ko nama si tapi ko. Monokai mana? Farm stay. Farm stay. Jadi ni ekdam sunder sah, ay.